नमस्कार कार्यक्रम प्रयासमा स्वागत छ मानिसका अनगिन्ती सोचहरूलाई परिस्थितिले परिवर्तन गराइदिन्छ जीवनमा प्राप्तिकै लागि मात्र मरिहत्य गर्ने हो भने सन्तुष्टिको भोग त्यो मान्छेमा सदैव रहन्छ त्यसैले पनि अरूलाई सहयोग गरेर र सहाराविहीनलाई सहारा, सहारा दिएर मनकारी धन कमाई आत्मसन्तुष्ट जीवन व्यतीत गर्न सफल थोरै मान्छे समाजमा छन् नेपालमा कोरोना भाइरस पुष्टि भएको पहिलो मृतकको शव व्यवस्थापनमा विशेष भूमिका निर्वाह गरेर चर्चामा आएको टिम हो आरएनए सिक्सटिन भक्तपुर अस्पतालमा टेन्ट राखेर रा कोरोना संक्रमण न्यूनीकरणको लागि निस्वार्थ सेवामा तल्लीन युवाहरू मध्येका एक अरूण सैजुका प्रयास आज हामी चर्चा उहाँलाई कार्यक्रममा स्वागत, स्वागत स्वागत छ कोरोनाको महामारी छ तपाईँ रात नभनिकन जोखिम मोलेर काम गरिरहनु भएको छ उद्धार कार्यमा जुटिरहनु भएको छ सञ्चेत हुनुहुन्छ अहिलेसम्म त कोरोना लागेको छैन <laughs> तपाईँ एकजना सामान्य व्यक्तिबाट समाजसेवी या उद्धारकर्मीमा चाहिँ कुन क्षेत्रबाट लाग्नुभयो यो त वैशाख बाह्र गते दुई हजार बहत्तर सालबाट नै सुरु भयो त्यो बेला म आफै पनि बिरामी थिएँ अनि बिरामीकै क्रममा चाहिँ भूकम्प आउँदाखेरि म इमर्जेन्सी वार्डभित्र म सलाइन पानीमा थिएँ अनि त्यसपछि जब भूकम्प आउनु थाल्यो अनि भूकम्प आउनु थाल्दाखेरि आधी घन्टामा त्यहाँ यति धेरै लास र यति धेरै घाइतेहरू भयो कि मैले पनि त्यहाँ हेल्प नगरिकन मैले पनि बस्न सकिनँ अनि त्यहीँबाट चाहिँ मेरो उद्धारको काम चाहिँ सुरु भयो भन्नुपर्छ तपाईँ अस्पतालमा हुनुहुन्थ्यो आफै बिरामी हुनुहुन्थ्यो जब भूकम्प गयो तपाईँ जुन बेडमा हुनुहुन्थ्यो बेड हल्लियो हु, त्यो भवन नै हल्लियो होइन बाहिर निस्केर हेर्दाखेरि तहस नहस लासहरू देख्नुभयो त्यो शबहरू देख्नुभयो त्यो धेर कि अथवा मान्छे च्यापिएको देख्नुभयो होइन हाम्रो एरिया जुन ठाउँमा चाहिँ भक्तपुर अस्पताल रहेको छ त्यहाँ त्यति साह्रो क्षति त भएन तर भित्री भक्तपुरको भित्री ठाउँतिर चाहिँ धेरै क्षति भएको थियो र भूकम्प आएको फिफ्टिन मिनट्सपछि मात्रै चाहिँ लासहरू घाइतेहरू सिभियर घाइतेहरू चाहिँ आउनु सुरु भएको हो त्यो क्षेणले तपाईँमा के मैले गर्नु पर्दो रहेछ भन्ने किसिमको त्यो भाव सिर्जना गर्यो त्यति बेला चाहिँ कस्तो भयो भने हामी चाहिँ जुन ठाउँमा इमर्जेन्सी हस्पिटल छ त्यो चाहिँ टेन रेक्टर भूकम्प आए पनि केही नहुने हस्पिटल थियो एक तलाको मात्रै अनि हामी त हाँसिरहेको थियौँ त्यो भूकम्प आउँदाखेरि पनि अब संसारै ढले पनि यो हस्पिटल चाहिँ ढल्दैन भनेर बसिरहेको थियौँ डक्टर साहब हामीहरू सबैसँग थियौँ अनि त्यसपछि जब लास र घाइतेहरूको आउने क्रम सुरु भयो त्यहाँ कुनै पनि बेड रहेन र बेड मुनि पनि कुनै ठाउँ रहेन र ग्राउन्डमा पनि कुनै ठाउँ रहेन अनि धेरै कम सङ्ख्याको स्वास्थ्य कर्मीहरू डक्टर साहबहरू भएको कारणले म आफै पनि लागु पर् लागि पर्ने चाहिँ अवस्था चाहिँ आइपुगेको थियो र म आफैलाई फेरि सन्चो थिएन म आफै सन्चो थिएन र म अहिले पनि स्मरण गर्छु त्यो हातमा चाहिँ मेरो क्यानुला थी। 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 mm -hmm. ने ने। को चाहिँ थियो क्यानुला थियो अनि मैले लगभग पन्ध्र बिसवटा लास्ट बोकिसकेपछि बल्ल हात दुख्न थालेपछि हेर्दा चाहिँ त्यो हातमा क्यानुला त्यो सलाइन पानी चढाउने क्यानुला थियो अनि त्यसपछि त्यो पनि मैले आफै नै ताने किनभने सबै नर्सहरू बिजी हुनुहुन्थ्यो त्यति बेलासम्म मलाई यो रिस्कीको चाहिँ ज्ञान यो मेडिकल सम्बन्धी ज्ञान केही पनि थिएन अस्पतालमा तपाईँसँग को हुनुहुन्थ्यो थियो परिवार मेरो परिवारको त म एकजना मात्रुवा कसैले कुरुवा पनि डाक्टर साहब नै हुनुहुन्थ्यो उहाँ मेरो मिल्ने साथी हुनुहुन्थ्यो हामीसँगै पढेको साथी अनि त्यो साथी चाहिँ त्यहाँको इन्चार्ज थियो डक्टर डक्टर मनिष प्रधान हो उहाँ चाहिँ यो भक्तपुर अस्पतालसँगको तपाईँ लगायत तपाईँको टिमको एक किसिमको आत्मीयता छ नि त त्यहीँ बसिरहनु भएको छ टेन्ट राखेर होइन दिन प्रतिदिन जोखिम त छँदैछ यसका बावजुद पनि कहिले काहीँ यो भएन कि कोरोना भाइरस भनेको त यो त फरक किसिमको समय भयो अझ यो प्रकोप जुन बाढी पहिरोको समय फरक भयो भूकम्पको समय फरक भयो यो जुनसुकै विपदमा पनि हामी यसै गरी अगाडि बढ्छौँ भन्ने किसिमको सोच कसरी विकास भयो जस्तै भूकम्पमा अब जे जति पनि हामीले हेल्प गर्न सक्ने थियौँ राहत गर्न सक्ने थियौँ कोअर्डिनेट गरेर सबै ठाउँमा गऱ्यौँ पनि अनि त्यसपछि म चाहिँ बिहान घरमै थिएँ अनि एकैचोटि एउटा प्रहरीबाट फोन आयो प्रहरीबाट फोन आएर चाहिँ यो हनुमन्ती खोलामा धेरै ठुलो बाढी आयो बच्चाहरू पनि बगायो अनि एउटा बुढा चाहिँ घरमा फसिरहेको छ तुरुन्तै आउनु पर्यो भनेर चाहिँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो दिनेश भण्डारी हो उहाँको चाहिँ अनि उहाँले बोलाउनु भयो अनि मैले मनमा के सोचेँ भने म त अब भूकम्पमा त उद्धारकर्मी जस्तै मात्रै त थिएँ नि पुरै उद्धारकर्मी थिएन अब मलाई त एटलिस्ट अझ स्विमिङ पनि आउँदैन थियो सामान्य व्यक्तिले परेको बेलामा मनमा आएर सहयोग गरौँ भन्ने भावना मात्र त्यहाँ काम लाग्यो अनि उहाँहरूको ला धारणामा पनि म उद्धारकर्मी नै भनेर सोचेर चाहिँ बाढी आएको बेला उहाँहरूले बोलाइदिनु भयो मलाई स्विमिङ खेल्न आउँदैन थियो <laughs> अनि त्यही पनि म ट्युब र लाइफ ज्याकेट लगाएर चाहिँ लगभग फाइभ किलोमिटर चाहिँ म स्विम गरेरै त्यो बुढालाई चाहिँ बचाउन सफल भएँ के कारणले सफल हुनु भयो त दुईजना मभन्दा जुनियर भाइहरू थियो उनीहरू चाहिँ अब दोलालघाटमा हामी त्यो जाँदाखेरि उनीहरू एकदम खतरा स्विमिङ गर्ने हुनुहुन्थ्यो अनि उनीहरूलाई पठाउँदाखेरि चाहिँ माथिको त्यो पुलमा माथि बसेको मान्छेहरू जुन दर्शकहरू हुनुहुन्थ्यो यो भाइ यो फुच्चीहरूको भरमा जानु भएन अरुण दाई पनि जानुपर्छ भनेर भएँ अब त्यति धेरैलाई मलाई स्विमिङ खेल्न आउँदैन भनेर चाहिँ मलाई भन्नु पनि आँट भएन अनि त्यही भएर म त्यो ट्युबमा आफै बानी डोडीले टन्नै भए म भन्ने हिसाबले नै म गएँ तपाईँले यो भनिरहँदाखेरि मैले केही घटनाहरू देखेको छु जस्तो साथीभाइ पौडी खेल्न जाँदाखेरि आफन्तहरू कोही खोलाको किनारमा छन् भने पनि ऊ डुब्न लागेको खण्डमा चाहिँ दौडेर जाँदाखेरि आफूले हात तान्दा अझ आफू पनि डुब्ने र आफ्नो पनि मृत्यु भएको धेरै त्यस्ता घटनाहरू सुनिन आएको छ होइन समाचारहरू पनि आएका छन् अब तपाईँ आफैलाई पौडी नआउँदा नआउँदै पनि हनुमन्तेमा दुई हजार बहत्तर सालमा जो एकजना वृद्ध डुब्न लाग्दाखेरि तपाईँले गएर बचाउनु भयो बालकलाई बचाउन सक्नु भएन होइन आफ्नो सेवा भावले त्यहाँ कसैलाई बचाउन सक्यो त्यो खुसीको कुरा हुँदै हुने नै भयो त्यो बाहेक जुन बालकलाई बचाउन सकेन अहिलेसम्म पनि सब फेला परेको छैन त्यो बालकको यो कुराले चाहिँ कस्तो मन खान्छ अहिलेसम्म त मेरो अबको लाइफमा चाहिँ धेरैजना त्यस्तो भइसक्यो जुन अनसक्सेस स्टोरिजहरू हु जस्तै एउटा बच्चा चाहिँ यहाँ एजुकेसनल टुरमा आएको र हराएको र अहिलेसम्म पनि नभेटाएको त्यस्तो खालको कथाहरू धेरै छन् अनसक्से त्यसलाई अनसक्सेस नै भनिन्छ असफल नै भनिन्छ त्यस्तो घटनाहरू धेरै छन् त्यही भएर अब त्यो घटनाहरू एक दुईवटा हुँदाखेरि चाहिँ याद धेरै आउँछ अब धेरै नै भइसक्यो अनि त्यो भएकोले पनि चाहिँ अहिले खासै याद भन्दाखेरि पनि आउँदैन भूकम्प भयो <laughs> त्यसपछि हनुमन्तेमै आएकै बाढीकै कुरा गर्नु पर्दाखेरिको समय भयो त्यसपछि भनेको अब हामी कोरोना भाइरसको समयतर्फ किसिम कुराकानी जोडौँ न है तपाईँको प्रयास त फरक फरक क्षेत्रमा फरक किसिमले गरिरहनु भएको छ पूर्ण रूपमा तपाईँ उद्धार कर्मी बन्नुभयो त्यसको लागि तपाईँलाई नेपाली सेनाले पनि सहयोग गर्यो होइन नेपाल प्रहरीहरूसँग मिलेर नै तपाईँ काम गर्नुहुन्छ तपाईँहरूले चैतमा पहिलो एकजना महिला कोरोना भाइरसका कारण उहाँको मृत्यु भयो धुलिखेल अस्पतालमा त्यो सब व्यवस्थापन गर्न अथवा भनौँ अन्त्येष्टिका लागि लैजानको लागि उक्त अस्पतालकै एम्बुलेन्सले नमालेको खण्डमा तपाईँहरू पुग्नुभयो पहिल्यै सबलाई प्लास्टिकले ऱ्याप गरिएको अवस्था थियो के देख्नुभयो त्यहाँ जाँदा कसरी त्यो सबलाई व्यवस्थापन गर्नुभयो पशुपति आर्यसम्म पुर्याउँदाको क्षणलाई सम्झिदिनुहोस् न यो लकडाउनभन्दा पहिलेकै कुरा गरौँ लकडाउनभन्दा पहिला जब कोरोना नेपाल पनि छिरेको थिएन त्यति बेला चाहिँ म सशस्त्र प्रहरी बलसँग विभिन्न कलेजहरूमा गुम्बाहरूमा स्कुल्सहरूमा गएर चाहिँ अवेरनेस क्लासहरू दिने गरेको थिएँ कोरोनासँग कसरी बच्ने नेपाल आइहाल्यो भने त्यसलाई कसरी चाहिँ निर्मूल गर्ने भन्ने क्लासहरू गरिरहँदाखेरि चाहिँ लकडाउन सुरु भयो अनि त्यो कोअर्डिनेसन मेरो शस्त्र प्रहरीसँग चाहिँ राम्रै थियो त्यसपछि नेपाल प्रहरीसँग पनि त्यतिकै नै राम्रो थियो उहाँहरूकोमा चाहिँ हामी सेल्फ डिफेन्सको र फायरको चाहिँ हामीले प्रहरी साझेदार साझेदारी अन्तर्गत हामी ट्रेनिङ दिन्छौँ त्यहाँबाट पनि अनि जब लकडाउन भयो अनि त्यति बेला मैले एउटा दाईसँग गाडी मागेँ हाम्रो बाइकमा धेरै गाह्रो भयो हामी डेली टेकोमा चाहिँ स्वाइप पुऱ्याउने गर्थ्यौँ अनि बिरामीहरूलाई भेट्न जान्थ्यौँ तर मैले ल्याउन पा पाउँदैन थिएँ अनि एम्बुलेन्सहरू पनि हाम्रै जिल्लाको पनि कोही पनि त्यो सङ्क्रमित बोक्नै नमान्ने अथवा सङ्क्रमितको सङ्ख्या मात्रै भएकोलाई पनि बोक्न नमान्ने थियो अनि एउटा दाई हुनुहुन्छ दाईलाई चाहिँ मैले दाई हजुरको यति धेरै गाडी छ मलाई एउटा रेस्क्युको लागि यो कोभिडभरिलाई दिनु भनेर भने त्यो लिएर आएँ मैले अनि नेपाली सेना बिरदलमा लगेँ त्यहाँ कर्नेल शिवप्रसाद पौडेल सर हुनुहुन्छ उहाँलाई गाडी देखाएँ सर यो चाहिँ म यो डेड बडी म्यानेजमेन्टको लागि चाहिँ यो सप्मान बनाउनु पऱ्यो सर भनेर mm -hmm. भनेँ अनि अब उहाँ पनि डिजास्टर म्यानेजमेन्टको चाहिँ हिरो हुनुहुन्छ अनि उहाँलाई थाहा थियो कि यो कुनै न कुनै दिन यो क्षण आउँछ भनेर त्यही त्यही भएर यो आ, मैला बित्नु अगाडि नै हामीले त्यो सपमान चाहिँ तयार पारेको चाहिँ थियौँ अनि त्यसपछि त्यो सपमान रेडी नै थियो त्यसपछि जब धुलीखेलमा मृत्यु भयो भनेर खबर आयो हामीलाई थाहा थियो हामीलाई चाहिँ बोलाएको थिएन तर हामीलाई चाहिँ थाहा थियो कि मृत्यु भयो भनेर अनि त्यो डेड बडी म्यानेजमेन्ट कसरी रहेछ भन्ने मनमा एकदमै कौतुहलता चाहिँ हामीलाई लगाइरहेको थियो किनभने यो डेड बडी ह्यान्डलिङ र डेड बडी म्यानेजमेन्ट त हामीले बिरदल र रेन्जरबाट सिकेको थियौँ अनि अब धुलखेलमा त हामी जान पाउनौँ किनभने हाम्रो जिल्ला त भक्तपुरको लागि थियो अनि हामी चाहिँ त्यही कुरा गरेर बस्थ्यौँ त्यसपछि कर्णेल सर र एसपी सरले चाहिँ ल भाइहरू हाम्रो छिमेकी जिल्लामा चाहिँ हेल्प गर्न जानु पऱ्यो ल जान्छौँ भनेर मलाई सोध्नुभयो अब हामी त्यही कामको लागि त हामी एक्टिभ भइरहेको थियौँ अफकोर्स म जान्छु भनेर मैले जा पनि भनेँ अनि हामी चाहिँ त्यसपछि हामी सबैजना एकै टिम भएर चाहिँ हामी गयौँ गाडीमा चारजना जानुभयो होइन गाडीमा त्यहाँ दुईजना मात्रै हट्थ्यो उहाँहरूको आफ्नै गाडी थियो हाम्रो चाहिँ एम्बुलेन्समा हामी आफै गयौँ आ, सब व्यवस्थापनकै लागि प्रयोग गरिरहनु भएको जुन सब वाहन भनौँ एउटा व्यवसायीको गाडी प्रयोग गरिरहनु भएको छ उहाँलाई सम्झन चाहनुहुन्छ चाहनु उहाँको नाम भन्न सक्नुहुन्छ उहाँको चाहिँ कृष्ण प्रसाद ताम्राकर सर हुनुहुन्छ उहाँको एउटा विश्वास पनि तपाईँप्रति रहेछ चाहिँ मेरो दाई जस्तै हुनुहुन्छ एकदम माया गर्नुहुन्छ एउटा सामान्य सवारी साधनलाई अब सब व्यवस्थापनको लागि सब वाहनका रूपमा प्रयोग गर्नको लागि कस्ता कस्ता उपकरणहरू जडान गर्नुभएको छ अहिले चाहिँ यो बिल्डिङ कोल्याप्सको अनि वाटर रेस्क्युको र यो कोभिड सम्बन्धी अनसाइट नै पिसिआर र आरडिटी हुने गरिकन चाहिँ हामीले त्यो गाडीलाई अहिले चाहिँ मोड्युल चेन्ज गरेको छौँ अहिले समान रहेन थियो अहिले <laughs> एम्बुलेन्स पनि रहेन अहिले एम्बुलेन्सको लागि अर्कै ट्रक छ अर्कै okay. गाडीहरू टन्न आइपुग्यो जुन हामीले पहिला गाडी बनायौँ त्यसपछि गाडी टन्न आइपुग्यो त्यही भएर अहिले चाहिँ रेस्क्यु गाडी छ उद्धार गर्नुहुन्छ यो गाडीमा हजुर उक्त महिलाको मृत्यु भएको खबरसँगै तपाईँहरू व्यवस्थापनका लागि सब अब त्यहाँबाट पशुपतिसम्म लैजाने भनेर जानुभयो अस्पतालमा जानुभयो फेरि डबल ऱ्याप गर्नुभयो होइन सबलाई त्यहाँबाट लिएर पशुपति सप्ताह गृह अझ अझ विद्युतीय गृहमा लैजानुभयो त्यो बेलामा उहाँको पति पनि सँगै हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो तर टाढा हुनुहुन्थ्यो होइन होइन यस्तो भयो हजुर उहाँको जुन लोग्ने हुनुहुन्थ्यो पिपी पिपिसुटमा थियौँ अर्को दुईजना सरहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरू पिपिसुटमा हुनुहुन्थ्यो पछि मैले रवि लामे छानेजीको चाहिँ कार्यक्रमबाट थाहा पाएँ कि त्यो पिपिसुटमा चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर नत्र हामी हा, हा, एकअर्काले बोलेको पनि थियौँ कसैले कसैलाई बोलेनौँ उहाँले ऱ्याप गरिरहनु भएको थियो हामीले यसो हेऱ्यौँ त्यहाँ रगतै रगत लतपत थियो अनि हामीले फेरि रिर्याप गऱ्यौँ अनि उहाँहरू र सँगै मिलेर चाहिँ एम्बुलेन्समा चाहिँ हाले थियौँ जब त्यो सब जलाइएको थियो त्यो समयसम्म तपाईँहरू कुरेर बस्नु अह कुरेन हजुर हामीले त्यो काम होइन क्रिमेसन सेन्टरबाट भित्र छिरिसकेपछि मात्रै त्यो त्यो मिसिन भित्र छिरिसकेपछि मात्रै हामी गयौँ हजुर त्यो ठाउँबाट साथीहरूसँग अस्पतालकै टेन्टमा फर्किँदै गर्दाखेरि मनमा कस्ता कुराहरू खेले मनमा चाहिँ राजेश सर र म थिएँ त्यति बेला अनि हामीले चाहिँ घर फर्किने कि नफर्किने हाम्रो हस्पिटल छिर्दाखेरि पनि अब त सायद नेपाललाई थाहा भयो होला चाहिँ किनभने कोरोनाबाट पहिलो मृत्यु भएको ले लेडी हुनुहुन्थ्यो अनि त्यस्तो भयो भने त हामीलाई त त्यहाँ बस्नै दिँदैन सबै जनताहरूले चाहिँ हामीलाई चाहिँ भगाउँछन् रिसाउँछन् हाम्रो अगाडि पर्दैनन् भनेर हामी चाहिँ जङ्गलतिर गयौँ हजुर राति बाह्र बजे पुगेको हामी जङ्गल जङ्गलमै बस्छौँ त्यहाँ साथीको घर थियो दाईको घर थियो अनि त्यहाँ गएर चाहिँ बस्यौँ तर राति बाह्र बजे नै त्यो गाउँभरि हल्ला चलिसकेको थियो मानिसको सबै किसिमको व्यवहारहरू कस्तो हुन्छ भने उसले अरूलाई देखाउने किसिमको एउटा रूप हुन्छ भने मनभित्र पनि त एउटा मान्छे हुन्छ नि त होइन उसले आफ्नो मनसँग पनि धेरै कुराहरू गर्छ त्यो सब घटनाहरू भइसकेपछि तपाईँलाई एकछिन आयो कि होइन अब मलाई पनि कोरोना भइसक्यो कि होइन यदि म पनि सङ्क्रमित भइसकेको छु भने त मर्न पनि सकिँदो रहेछ बाँचिन्छ नै भन्ने पनि रहेनछ भन्ने किसिमको त्यो कुराहरू खेलेकी खेलेन अफकोर्स खेलेँ नि हजुर यो वनको बाघले नखाए पनि मनको बाघले चाहिँ धेरै खाएँ मैले चाहिँ डब्लुएचओको प्रोटोकल अनुसार जुन नेपाली सेनाबाट तालिम लिएको अनुसार मैले चाहिँ त्यति बेला त्यो प्रोसिजर गरेँ र मलाई चाहिँ कन्फिडेन्ट थियो मलाई सरहरूले पनि सोध्दै हुन्थ्यो कहीँ मिस्टेक थियो भनेर म चाहिँ आइएम हन्ड्रेड पर्सेन्ट आइम नेगेटिभ सर पनि भनेको थिएँ तर मनमा नै चाहिँ पोइन्ट फाइभ चाहिँ लगाइरहेको थियो कि ला भयो कि ला भयो कि भनेर त्यो दिनपछिको दोस्रो दिन या तेस्रो दिनपछि यहाँहरूको एकदमै वाहवाही भयो होइन आरएनए सिक्सटिनका युवा टिमहरूले चाहिँ यसरी मृतक कोरोनाका कारण मृतक जो व्यक्ति हुनुहुन्थ्यो उहाँको चाहिँ सब व्यवस्थापन यसरी गर्यो भनेर चाहिँ समाचारहरू एकदमै आए तपाईँको त्यसपछि त अन्तर्वार्ताहरू पनि धेरै आए होइन त्यो वाहवाहीको पछाडि अर्को एउटा आरोप या आलोचना भनौँ तपाईँहरूको नभएर नेपाली सेना होइन नेपाल प्रहरीलाई चाहिँ कि के किसिमले आलोचना पनि गरियो भने आफू नगएर बाहिरी सिभिल युवाहरूलाई चाहिँ खटाइयो भन्ने किसिमको कुराहरू भयो जबकि यहाँहरू उहाँहरूसँगकै सहकार्यमा हुनुहुन्थ्यो यसलाई अलिकति प्रष्टाइदिनुहोस् न हामी यो कोभिड नाइन्टिनमा मात्रै नभएर नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग आजभन्दा चार पाँच वर्ष अगाडिदेखि नै सरसफाइको कार्यक्रममा पनि हामी वाटर रेस्क्यु ड्रिलमा पनि फायर रेस्क्यु ड्रिलदेखि लिएर सबै एभ्रिथिङमा चाहिँ हामी सब जहिले पनि सँगै हुन्थ्यौँ सँगै काम गर्थ्यौँ एउटा दाजुभाइ जस्तो रिलेसन थियो त्यही भएर पनि त्यो दिन जब जाने भनेर कुरा आउँदाखेरि डेड बडी म्यानेजमेन्टको क्लास नेपाली सेनासँगै सेना मैले सेना पनि त लिएको थिएँ त्यही भएर गाडी चाहिँ त्यति बेला कोइन्सिडेन्टली अथवा लकिली त्यो गाडी मैले बनाएको भएर मलाई चाहिँ उहाँहरूले सौभाग्य दिनुभयो भन्नुपर्छ त्यही भएर म नेपाल सरकारसँगै गएको हो नेपाली सेनासँगै गएको हो उहाँहरूको अगुवाईमा गएको भन्नुपर्छ तपाईँ कुनै विद्यालयमा डिसिप्लिन इन्चार्ज पनि हुनुहुन्छ या हुनुहुन्थ्यो म अहिले पनि छु आ, छु एभरेस्ट स्कुल डिसिप्लिन इन्चार्ज विद्यार्थीहरूले तपाईँलाई हेरेर के भन्छन् अहिले तपाईँ र कोरोना भाइरसको यो महामारीभन्दा अगाडिको तपाईँमा पनि त भिन्नता छ नि त होइन केही कुराहरू हुन्छ उहाँहरूसँग बच्चाहरूसँग कुरा त हुन्छ अब भेट त भएको छैन तर उहाँहरूले पहिला मेरो प्लेन क्रास एक्सिडेन्टदेखि लिएर त्योभन्दा अगाडि फायरको

यसमा चाहिँ एउटा कम्पेटिक भन्छ एउटा चाहिँ एमएचोर भन्छ म चाहिँ एमएचोरपट्टि छु यो चाहिँ लेडिजदेखि लिएर जेन्ट्सदेखि लिएर मिलिट्रीहरूलाई पनि यो चाहिँ कसरी यो सेल्फ डिफेन्स आफ्नो गर्ने र अरूलाई कसरी बचाउने भन्ने चाहिँ यो सेल्फ डिफेन्स तालिम हो अनि त्यही सँगै सँगै हामीले नेपाल प्रहरीसँग सामुदायिक प्रहरी साझेदारीबाट लगभग अहिलेसम्म चौधवटा स्कुलहरूमा बच्चाहरूलाई त्यहाँको टिचर्सहरूलाई सेल्फ डिफेन्स तालिम चाहिँ त्यही साम्बो अन्तर्गत चाहिँ हामीले तालिम दिएको चाहिँ छौँ यो आत्मरक्षाको तालिम बालबालिकालाई महिलाहरूलाई विशेषतः किन आवश्यक छ प्रतिशतात्मक पृथ्वी नै हो देश मात्रै भन्दिनँ म या महिलाहरूलाई जहिले पनि हेपिने गर्छ र हेपा पनि सहने बानी छ महिलाहरूको त्यही भएर अब चाहिँ महिलाहरू उठेर आइसके हाम्रो देशको राष्ट्रपति नै महिला हुनुहुन्छ त्यही भएर अब महिलाको चाहिँ त्यो जेन्डर डिस्क्रिमिनेसन चाहिँ अब रहँदैन जस्तो लाग्छ मलाई त्यही भएर चाहिँ Uh, महिलाहरूलाई चाहिँ फर्स्टमा चाहिँ आफू सेफ्टी हुनलाई चाहिँ त्यो आत्मरक्षा चाहिँ चाहिन्छ नै अहिलेको युगमा तालिम नै अहिलेको या युगमा चाहिन्छ तपाईँका टिमकै व्यक्तिहरूलाई सम्झाउनु पर्दाखेरि आरएनए सिक्सटिन अन्तर्गत भनेको पाँचजना युवाहरू यो कोविड नाइन्टिनमा खटिनु भएको छ होइन यहाँहरूले फरक फरक भूमिका निर्वाह गर्नुहुन्छ हजुर सबैको ब्याकग्राउन्डहरू फरक छन् कोही स्टाफ नर्सहरू हुन्छ पुनम कर्मचारीजी स्टाफ नर्स र सेल्फ डिफेन्स इन्स्ट्रक्टर र उहाँ किक बक्सिङको खेलाडी पनि हुनुहुन्छ mm -hmm. त्यसपछि हाम्रो राजेश सर चाहिँ जङ्गल सर्भाइभल्स नेपाल स्काउटबाट जङ्गल सर्भाइभल रेस्क्युको तालिमहरू दिनुहुन्छ अनि उहाँ रो रोप एक्सपर्ट हुनुहुन्छ म उहाँले बानीको डोरीमा म जति फिटबाट पनि म तल झर्न तयार छु सायद अरूले अरूले बाँध्दाखेरि म एकचोटि हेर्छु त्यो गाँठोलाई तर उहाँले बाँध्दाखेरि मैले हेरिराख्नु आवश्यक पनि छैन अनि अर्को नुज भाइ चाहिँ हाम्रो गृह मन्त्रालय अन्तर्गत कम्प्युटर अपरेटरमा पनि जब गर्नुहुन्छ र उहाँ पनि रोपमा पनि उहाँ एकदम राम्रो हुनुहुन्छ र स्काउट <laughs> पनि हुनुहुन्छ अनि राई सरलाई एसिस्ट गर्नुहुन्छ त्यसपछि अहिले हाम्रो बहिनी एकजना नयाँ आउनुभएको भनेको जिया जोशी हुनुहुन्छ जिया जोशी बहिनी पनि ल्याब टेक्निसियन हुनुहुन्छ ऊ विचार भर्खर सिक्दैछ पछिल्लो समयमा स्काउटबाट एउटा निर्णय पनि भयो होइन पदकबाट यहाँहरूलाई सम्मान पनि गरिँदैछ हजुर कस्तो लाग्छ यस्ता कुराहरूले आफूले काम गर्दै जाँदाखेरि प्रोत्साहन पनि बढ्दै जाँदो रहेछ होइन अझ तपाईँ त सामान्य व्यक्ति उद्धारकर्मी बन्छु भन्ने पनि सोच थिएन समाजसेवी बन्छु भन्ने पनि सोच थिएन तुँ। समय र परिस्थितिले तपाईँलाई बगाउँदै यहाँसम्म ल्यायो जीवनलाई फर्केर हेर्दा कस्तो महसुस हुन्छ मेरो बुवा जिउँदो भएको भए बुवा त बुवाले चाहिँ पक्कै पनि स्याबासै दिनुहुन्थ्यो होला सायद बुवाले सा? बुवा हुँदाखेरि त म एकदमै बदमासै थिएँ मेरो एसएससीको रिजल्ट आउँदाखेरि पनि त्यो पत्रिकामा आउँथ्यो त्यो बेला एसएलसी नै थियो अनि उहाँले विश्वास गर्नु चाहिँ भएको थिएन म त्यति बदमास थिएँ छोरो पास भयो भन्दा विश्वास विश्वास पनि थिएन अनि म कलेज पनि कहिले पनि गएको पनि थिएन एडमिसन चाहिँ थिएँ तर पास चाहिँ भएपछि तर म एकदम बदमास थिएँ सानोमा खेल्नु मन लाग्थे धेरै खेल्न मन लाग्थ्यो आमा र बुबा दुवै बितिसक्नुभयो होइन जीवनमा बुवा आमा हुँदाखेरि र बुबा आमा विहीन हुँदाखेरिको त्यो भिन्नता कस्तो हुँदो रहेछ एउटा मान्छेमा एउटा त त्यो फिलिङ्स मैले राम्रोसँग जीवनमा बिताउनु पाइनँ म धेरै सानो हुँदाखेरि मेरो मम्मी बित्नुभयो अनि बुवाले मलाई हस्टेलमा राखिदिनु भयो यहाँ स्टार हाई स्कुल जलखेलमा अनि म बाह्र तेह्र वर्ष होस्टेलमा बसिसकेपछि मैले बुवासँग पनि खासै मेरो राम्रो लिङ्क त्यति थिएन बुवा भनेर थाहा थियो तर जति होस्टेलको वार्डेन हुनुहुन्थ्यो बुवाभन्दा वार्डेन मलाई ठुलो लाग्थ्यो क्या किनभने म धेरै बच्चा बेलादेखि बसेको भयो अनि जब म बुवा बिरामी भएपछि म घर फर्केँ अनि त्यसपछि बुवाको महत्त्व मैले त्यहाँ चाहिँ धेरै पछि आएर बुझेँ यहाँले यो भनिरहँदाखेरि अब छात्रावासमा राख्ने अथवा भनौँ बोर्डर्स राख्ने आफ्नो बच्चालाई होस्टेलमा राखियो भने बुवा आमा ढुक्कले काम गर्न पनि पाइन्छ बच्चाहरू पनि अझ सुध्रिन्छन् बिग्रिँदैनन् भन्ने विश्वास रहन्छ प्रायः जस्तो अभिभावकहरूमा अब तपाईँ एउटा विद्यालयमा डिआईको रूपमा पनि कार्यरत हुनुहुन्छ तपाईँ आफ्नो अनुभव र अहिले कसैलाई सल्लाह दिनु पर्यो भने यो विषयमा के भन्नुहुन्छ मेन चाहिँ मैले सबैलाई यो भन्नुपर्दाखेरि चाहिँ यो साथीभाइबाटै सङ्गतको असरले नै बिग्रिन्छ होइन त्यो सङ्गतको असर चाहिँ आफ्नो बालबच्चाको धेरै राम्रो गर्नुपर्छ कसरी हिँडिरहेको छ वाच पर्छ जहिले पनि हिँडिराख्ने अनि वाच नगर्ने भनेपछि पक्कै पनि त्यो बच्चा बिग्रिन्छ नै र त्यो पछि हामी जस्तै सप्रेर आउँछ कि आउँदैन भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुन्न कोही कोही ते धेरै नै बिग्रिएर गएको हुन्छ कस्तो कारणले गर्दाखेरि कुनै समयमा एक किसिमले आफ्नो त्यो अनुशासित जीवनबाट बहकिएका बालबालिका युवा अवस्थामा पुगिसकेपछि युवा अवस्थामा पनि एक किसिमले उनीहरूले आफूलाई नियन्त्रण गर्दै अगाडि बढ्न पनि सक्दो रहेछन् नि त होइन तपाईँ आफै पनि एउटा उदाहरण हुनुहुन्छ के गर्यो भने अथवा कस्ता परिस्थितिले परिवर्तन ल्याउँदो रहेछ एउटा त प्र्याक्टिकल लाइफ चाहिँ बाँच्न सक्नुपर्छ यहाँ धेरै जस्तो युवाहरू चाहिँ कामै नगरिकन का घरको कोठामै दिनभरि बस्छ अनि काम पनि कहीँ का खोज्न गएको हुँदैन उनीहरूले के सोध्छ भने म घरको कौसीमा बसिरहेको छु एउटा हेलिकप्टर आउँछ पैसाको झोला फ्याल्छ भिजा फ्याल्छ ल अमेरिका आऊ है भनेर उड्छ भन्ने त्यो सपना मेरोमा पनि थियो केही काम पनि नगर्ने जागिर पनि खोज्न नजाने बाहिर पनि त्यति नहिड्ने खालि केटाहरूसँग मात्रै हिँड्ने अनि त्यसरी त लाइफ त एक वर्ष दुई वर्ष चार वर्ष पाँच वर्ष बित्छ त्यो न्युट्रलको न्युट्रलै रहन्छ अनि जब अनि पैसाको प्रब्लम हुन थाल्छ फ्यामिलीले पनि पेल्न थाल्छ अनि त्यसपछि बल्ल काम गर्ने टाइममा अनि त्यो ते धेरै ढिलो भइसक्छ अनि त्यही भएर यो आ, युवा अवस्थामै सप्रिने मौका भनेको युवा अवस्था हो र त्यो समयसम्म समय परिवारले चाहिँ कस्तो प्रकारको सहयोग गर्नुपर्छ जस्तो लाग्छ स्क्रिनिङ गरिराख्नु पर्यो उसको इमोसनलाई इमोसनलाई उसलाई बुझिराख्नु पर्यो सोधिराख्नु पर्यो हुन त मलाई सोध्ने कोही थिएन तर अहिले चाहिँ मम्मी हुनुहुन्छ अर्को <im> मम्मीले चाहिँ सोधिरहनुहुन्छ मम्मी र म चाहिँ म बच्चा बेलादेखि मेरो मम्मीको कमी चाहिँ अर्को मम्मीले पुरा गरिदिनु भयो तर मेरो होइन कान्छे आमा होइन मेरो ड्याडी चाहिँ जब मेरो मम्मी म मा दुई वर्षको हुँदा बित्नु भयो बुवाले चाहिँ म मैले अर्को बिहा गरेँ भने यो साउतिनी लगाएर यो बच्चालाई हेप्छ भनेर बुवाले बिहाही गर्नु भएन अनि हाम्रो घरमा एकजना पढ्ने दाइको मिसेसलाई नै मैले मम्मी मानेर उहाँले नै हुर्काउनु भयो र अहिलेसम्म यहाँ छु अचम्मको छ है जीवन भनेपछि तपाईँ यति धेरै साहसी कामहरू गर्नुहुन्छ निडरपूर्वक अगाडि आइरहनु भएको छ तपाईँका धेरै मानिसहरू फ्यान पनि भइसकेका छन् यताकदा अहिले पनि अरुण सैन्जुले भने आफ्नो बुवालाई एकदमै सम्झिनुहुन्छ सबै बच्चाहरूको चाहिँ हिरो भनेको चाहिँ आफ्नो बुवा नै हुन्छ जस्तै बुवाको अहिलेसम्म पनि मसँग मलाई अलिकति क्यारेक्टर चाहिँ के आउँछ भने उहाँले धेरै जस्तो फोनमै मिलाउनु हुन्थ्यो उहाँले भन्नुहुन्थ्यो कि तिमी हिँडेर गाडीमा गएर त्यत्रो दिन लगाएर घन्टौँ लगाएर त्यहाँ गएर कुरा गर्नु फोनमै कुरा गर्दाखेरि हुन्छ भने त्यति टाइम किन खेर फाल्छौ भन्ने हुन्थ्यो अहिले मेरो धेरै जस्तो यो समाजसेवाको कामहरू धेरै जस्तो फोनबाट पनि सल्भ भएको चाहिँ छ बुबाका केही कुराहरू याद आउँछ त्यही अनुसार पनि काम गर्नुहुन्छ अनि मेरो दिदी पनि हुनुहुन्थ्यो उहाँ त रिपोर्टर नै हुनुहुन्थ्यो हिमालय टाइम्स भन्ने थियो अहिले त छैन त्यहाँ चाहिँ रिपोर्टर हुनुहुन्थ्यो अनि दिदीकोबाट पनि मैले धेरै कुराहरू लेख्ने कुराहरू डिस्क्राइब गर्ने कुराहरू चाहिँ उहाँबाट धेरै सिकेका छ समाजसेवा उद्धार कर्म तपाईँको जीवन अरू युवाभन्दा फरक छ यो निरताका लागि यो साहस बटुल्नका लागि ऊर्जा कस्तो चाहिन्छ एउटा त आफूसँग तालिम चाहिँ पक्कै पनि हुनुपर्छ र आँट नभइकन साहस नभइकन त कुनै पनि काम गर्न सकिन्न र त्यो तालिम गर्नलाई पनि साहस चाहिन्छ त्यही भएर त्यो साहस बिल्डअप मलाई त परिस्थितिले गराएको हो किनभने कोही मान्छे भोलिपछि पछि फस् फस्छ र त्यहाँ कुनै सुरक्षा फौज नभएर म मात्रै छु भने मान्छेले मलाई नै जाऊ भन्छ भने त्यति बेला मैले तालिम प्राप्त छैन भने म आफै पनि जीवन मेरो जान सक्छ र जसलाई मलाई बचाउन गएको उसको पनि जीवन जान सक्छ त्यही भएर तालिम चाहिँ सबभन्दा ठुलो कुरा हो तपाईँकै प्रयास रहनुभएका कोही पनि युवाहरू अथवा कोही भाइ बहिनीहरू चाहिँ तपाईँ जस्तै बन्न चाहनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ कसरी बन्न सकिन्छ तालिम कहाँ गएर लिनुपर्छ यसको बारेमा के बुझ्नुपर्छ अफकोर्स नेपालमा यो कुरामा चाहिँ एकदम ल्याकिङ छ एउटा फायर एक्सटिङविसर कसरी चलाउने भन्ने ट्रेनिङ पनि छैन र ट्रेनिङ लिने ठाउँ पनि छैन दिने ठाउँ पनि छैन यो धेरै नै कम मात्रामा छ भनौँ त्यही भएर यस्तो खालको कुराहरू चाहिँ पहिलादेखि नै चाहिँ यहाँ धेरै त्यस्तो खालको चाहिँ सेफ्टी रेस्क्युको संस्थाहरू भयो भने चाहिँ राम्रो हुन्थ्यो मलाई लाग्छ नेपालमा यसरी नि शुल्क रेस्क्युको काम गरेर हेर्ने जुन गैर सरकारी भनेको त हामी जस्तोलाई मात्रै लाग्छ लाग मैले अरू मिडियाहरूमा हेर्दा पनि खासै अरू देख्दिनँ हिमालयनको रेस्क्युहरू त अवश्य नै छ mm -hmm. तर हामी जस्तो फिल्डमै फर्स्ट रेस्पोन्डर भएर काम गर्ने सुरक्षा फौज बाहेक मैले अरू देखेको छैन सुरक्षा फौजसँग पनि त कस्तो प्रकारले सम्पर्क गरियो भने तपाईँहरू जस्तै बन्नको लागि तालिमहरू लिन सकिन्छ मैले बुझ्दाखेरि त यो तिनटै सुरक्षा फौजहरूसँग मेरो दाई भाइको रिलेसन भएकोले आफन्त रगत नाताको त कोही पनि हुनुहुन्न तर एउटा दाई भाइको रिलेसन भएकोले कुनै कुनै नमिल्ने ठाउँमा पनि उहाँले लगिदिनुहुन्छ र यो मान्छेले गरि नै हाल्छ यो त्यतिकै नै आइहाल्छ यसलाई गराउनुपर्छ भन्ने हिसाबले पनि गराइदिनु हुन्छ तर यसको लागि उहाँहरूले सिभिल लाइफमा मैले तालिम दिएको त मलाई धेरै रेयरली र रे बियरली मात्रै याद छ हजुर हुँ. तपाईँहरूले जुन कोरोना भाइरसका कारण मृत्यु भएकी पहिलो महिलाको अन्त्यष्टिका लागि पशुपतिसम्म लैजानु भयो त्यसपछि पनि यो भाइरस नियन्त्रणका लागि यहाँहरूले गरिरहनु भएको कार्य अरू के के हो आ, यो कोरोनाको लागि अहिलेसम्म पनि हाम्रो कोभिड क्याम्प त्यहीँ नै छ भक्तपुर अस्पतालमै छ र हामी सङ्क्रमितको घरमै गएर अथवा घरमा कोही पोजिटिभ आएको छ उसको समुदायलाई चाहिँ चेक गराउनु पर्यो भने उहाँहरूलाई चाहिँ हस्पिटल हामी बोलाउँदैन हामी उहाँहरूकै समुदायमा गएर चेक गर्छौँ अहिलेको अवस्थामा यो पेन्डेमिक अवस्थामा हस्पिटल जानु भनेको रोग सार्न जाने होइन कि सर्न जाने अवस्था छ त्यही भएर हामी चाहिँ धेरै जस्तो समुदायमा पनि गइरहेछौँ स्व्याबहरू सङ्कलन गरेर निश्चित ठाउँमा टेकुमा पाटन हस्पिटलतिर हामीले पुऱ्याउने काम गरिरहेछौँ अनि जति पनि सङ्क्रमितहरूको परिवारहरू छ उहाँहरूलाई क्वारेन्टाइनमा चाहिँ कसरी सेफली राख्न सकिन्छ भनेर त्यो गरिरहेछौँ अनि नेपाली सेनाको जुन हाम्रो जिल्लामा दुइटा होल्डिङ एरियाजहरू छ त्यहाँ पनि कसरी म्यानेजेबल हुन्छ अथवा कसरी उहाँहरूले कस्तो इन्स्ट्रक्सन दिनुहुन्छ त्यही अनुसार हामीले चाहिँ गरिरह तपाईँहरू त भक्तपुर केन्द्रित हुनुहुन्छ नि त होइन यहाँले धेरै समाचारहरू त सुन्नुभएको होला विभिन्न काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा यो कोरोनाकै कारण मृत्यु भएका व्यक्तिहरूको चाहिँ सा। सब व्यवस्थापन गर्न एकदमै समस्याहरू भइरहेको छ यस्ता कुराहरूले गर्दा त्यो ठाउँमा पनि मै जाउँ कि जस्तो लाग्छ कि लाग्दैन बोलायो भने त अवश्य पनि जान्छु म तर अहिलेको अवस्थामा कस्तो छ भने मैले त्यो पनि कुरा राखेको थिएँ मैले मेरो जिल्ला छोडेर म अन्य जिल्ला जाँदाखेरि म फेरि फर्किँदाखेरि क्वारेन्टाइन बस्नुपर्ने हुन्छ र म यो क्वारा म त्यत्रो चौध पन्ध्र वर्ष हस्टिल बसेको मान्छे मलाई यो एघार बाह्र दिनको क्वारेन्टाइन मलाई साह्रै गाह्रो भयो हजुर यति कहाँ mm -hmm. वर्षपछि म क्वारेन्टाइन बस्दाखेरि उ भएर मलाई त्यो डरले नै मलाई जानुभएको मला <laughs> थियो त्यति बेला बिरदलकै ब्यारिकभित्र रहेको क्वारेन्टाइन क्षेत्रमा मिठो क्वारेन्टाइनमा त धेरै हाँसुड्दो उहरू मात्रै छ हजुर कहिले काहीँ कमी लागेको त्यो ताती गनेर बस्थ्यो दिनभरि काम हुँदैन थियो त्यहाँ फेरि इन्टरनेट पनि राम्रोसँग चल्दैन थियो त्यो टावरै धेरै कमाउने जङ्गल भएकोले अनि कहिले त्यो होल जङ्गल बढाल्थेँ म सर रायसरमा मिलेर रा। अनि यति बोर हुन्थ्यो कि पात खस्यो भने हिँड्दै हिँड्ने अनि त्यो पात फेरि लिएर डस्टबिनमा हाल्ने अनि फेरि हेरिराख्ने कहाँबाट पात खस्छ भनेर <laughs> गाह्रो हुन्थ्यो है फेरि कोभिडमा यस्तै गाह्रो छ क्या तपाईँको बोल्दाखेरि पनि त्यो बाछिछिछिछिछिछिछिछिछिछिटाहरूबाट पनि अरूलाई सर्न सक्छ भनेर पनि कसैको नजिक जाने कुरै भएन कुरै भएन कुराकानी हुने त झन् हुँदै भएन होइन तपाईँले सुन्नुभएको छ काठमाडौँभन्दा बाहिर पनि धेरै क्वारेन्टाइन स्थलमा आत्महत्याका घटनाहरू पनि भएका छन् खासमा एउटा व्यक्तिलाई एउटा हामी उदाहरणीय कुरा गरौँ एउटा व्यक्तिलाई जब कोरोना भाइरस पोजिटिभ देखियो भनेपछि अब तिमी क्वारेन्टाइनमा बस्नुपर्छ तिमी आइसोलेसनमा बस्नुपर्छ भनिसकेपछि उसको मानसिक रूपमा चाहिँ उसले के सोच्ने कारणले गर्दाखेरि गलत कामहरू पनि भइरहेका छन् अथवा त्यो क्वारेन्टाइन स्थलमा मापदण्ड अनुरूपको नभएको कारणले हो कि मनोरञ्जनका सामग्रीहरूको अभावले गर्दा हो कि के भइदियो भने चाहिँ मानिसले त्यो चौध दिन त्यो सोह्र दिन सहज रूपमा काट्न सक्थे कोभिड नाइन्टिनमा अवश्य पनि नेपाल र अन्य देशहरूमा पब्लिक हेरेसमेन्टको केसेसहरू धेरै नै भएको छ एउटा घरमा भनेपछि उसको परिवारदेखि लिएर उसलाई सबैलाई सिसी दुर नै गर्ने चाहिँ छ अनि त्यो माथि ऊ जब क्वारेन्टाइन क्षेत्र अथवा आइसोलेसन रुममा पुग्छ उसलाई कुनै पनि स्वास्थ्य कर्मी अथवा कुनै पनि डक्टरहरू अथवा उसकै क्वारे अर्कै कोरोना लाएको साथीले पनि उसँग बोल्दैन अनि त्यो नबोल्दाखेरि एउटा लोनलिनेस भइसकेपछि सायद उहाँहरूको माइन्डमा धेरै डिस्ट्रेक्सनहरू अब पुरानो पुरानो कुराहरू पुरान अथवा फ्युचरका कुराहरूले धेरै सताउँछ जस्तो लाग्छ मलाई त्यो भएर पनि आत्महत्या गर्नलाई चाहिँ बाध्य छन् विदेशमा पनि था। सायद <स्वारे> त्यही <थाँ स्वारे> नै <थाँ> छ अनि यो कोभिड नाइन्टिन पेन्डामिकै लागि पहिलो भएकोले यो मृत्युभन्दा बढी आत्महत्या चाहिँ मेबी यहाँ हाम्रो नेपालमा बढेको हो अझै पनि तपाईँ त यो विषयमा जनचेतना फैलाउने काम पनि गरिरहनु भएको छ हाम्रै घर समाज परिवारमा हेर्ने हो भने कोरोना भाइरस हामी मध्ये कसैलाई लाग्यो भने मरिन्छ भन्ने किसिमको त्रास छ ला के भनेर उहाँहरूलाई तपाईँ सम्झाउनुहुन्छ यसलाई यसरी लिऊ हजुर अब जब लकडाउनको फोर फाइभ डेजमा नेपालमा भक्खर छ सातजना भएको थियो त्यति बेला एभ्री बडी चाहिँ बाहिर निस्क्यो भने कोरोना लाग्ला कि गोली हान्ला भन्ने डर जुन थियो अहिले सत्र हजार क्रस भइसक्यो अहिले कसैलाई पनि मतलब छैन होइन त्यो अफकोर्स त्यो कोभिडसँग डढाउनु पर्छ जस्तै अहिलेको स्टेजमा मलाई पोजिटिभ म पोजिटिभ अहिले छु भने हामी जस्तो यङहरू र हजुरहरूलाई पनि केही हुनेवाला चाहिँ छैन किनभने हाम्रो नेपालमा धेरै जस्तो एसिन्टोम्याटिक कुनै पनि लक्षण नदेखिने आएको भएर चाहिँ केही पनि हुँदैन हामीलाई तर हामीले गर्दाखेरि गर घरको वृद्ध वृद्ध अथवा घरमा कोही मेजर अपरेसन भएका डायबेटिक रोगी तिनीहरूलाई चाँडै बाल चाँडै नै असर गर्नु भएकोले त्यो प्रिकसन चाहिँ सबैले अप्नाउनु पर्ने थियो तर अब म बाहिर हेर्दाखेरि चाहिँ जति म लकडाउन डेजमा म एकदम सेफली र किन्ने काम गर्थेँ अहिले चाहिँ मलाई चाहिँ डर चाहिँ अहिले चाहिँ लाग्यो अब त झन् सार्वजनिक यातायात पनि केही रूपमा चल्न थालिसकेका छन् निर्णय भइसकेको छ चल्न पनि थाल्ला होइन यसले चाहिँ भोलि कस्ता किसिमका झन् एउटा भयावह स्थिति ल्याउन सक्छ कि भन्ने एउटा डर पनि पैदा भएको छ के गर्नु पर्थ्यो जस्तो लाग्छ यहाँलाई संसारको सबभन्दा टप र्याङ्किङमा आउने मेडिकल फिल्डको देश इटलीले त सरेन्डर गर्नु पर्यो भने हामी नेपालीहरू त्यति सक्षम अझै पनि अझै पनि छैनौँ mm -hmm. अझै पनि छैनौँ त्यो हिसाबले चाहिँ सबैजना अझै पनि mm -hmm. कोरोना सम्बन्धी चाहिँ जुटेर होइन छुटेर mm -hmm. चाहिँ अझै पनि लड्नुपर्ने आवश्यक देखिन्छ uh, यहाँले युएस बङ्गला प्लेन क्रास हुँदाखेरि जलिरहेको शबहरूलाई पनि व्यवस्थापन गर्ने काम पनि गर्नुभयो उद्धारेको पनि गर्नुभयो त्यो समय कस्तो थियो त्यति बेला विदिन फिफ्टिन मिनट्समा हामी त्यो जब घटना आयो त्यति बेला पनि त्यो क्रास भयो अब सबै हस्पिटलहरू एलर्ट बस्नु पऱ्यो भनेर भने म भक्तपुर अस्पताल गएँ अनि कोही पनि आएन मलाई यति mm -hmm. कौतुहता भयो कि म आफै हस्पिटलको एम्बुलेन्स लिएर म त्यहाँ पुगेँ त्यहाँ पुग्दासम्म पनि सबैजना त्यहाँ आइसक्दाखेरि पनि त्यहाँ सबैजनाले एटलिस्ट पनि गर्न सक्ने केही थिएन आगो बलि नै रहेको थियो र त्यो प्लेनको चाहिँ त्यो बडी यति मजबुत थियो कि न कुनै बन्चरोले न कुनैले चाहिँ केही गर्न सकिन्थ्यो जो छुटेर आएका थिए तिनीहरूलाई चाहिँ हामीले च्याप्यौँ जो भित्र अड्केको भित्रै नै अड्किरह्यो त्यो क्रेन नआइकन चाहिँ नसक्ने अवस्था निकाल्न सक्ने अवस्था चाहिँ थिएन अनि क्रेन आइसकेपछि जब निकाल्यौँ त्यति बेला नि धेरै मान्छेहरू बचेका पनि छन् जो कि मरिसक्यो होला भनेर चाहिँ बसेका मान्छेहरू पनि बाँचेका पनि छन् र त्यो चाहिँ एकदमै भयावह स्थिति थियो त्यो त्यो दिनको जुन कि मैले लासहरू बोक्ने क्रममा यता आउँदा त्यो स्थेटिस्कोप हुन्छ त्यहाँ धेरैसम्म नेपाली दिदीबहिनीहरू ने चाहिँ आउनु आउनुभएको रहेछ डक्टर अनि उनीहरूको स्थेटेस्कोपमा त्यहाँ लेखेकै थियो बी अ गुड डक्टर कुनैमा टेक केयर के के भनेर लेखेर उहाँहरूको पासिङ आउट थियो होला सायद त्यस्तो देख्दाखेरि र उसकै लाससँगै चाहिँ त्यो स्थेटोस्कोप देख्दाखेरि चाहिँ साह्रै कारण चाहिँ हुन्छ कहिलेकाहीँ एकदमै गाह्रो हुँदैन तपाईँलाई जलिरहेको शब होइन हु च्यापिरहेको व्यक्ति अप्ठ्यारोमा परेर चिच्च्याइरहेको मानवको आवाज यो सबसँग अब तपाईँको पैठजोरी भइसक्यो अब चाहिँ नर्मल त पक्काइ पनि लाग्दैन मनमा त पक्काइ पनि छुन्छ तर पहिला पहिला जस्तो भोमिट हुने अनि अँध्यारो हुँदाखेरि डर लाग्ने एक्लै हुँदाखेरि पनि डर लाग्ने हुन्थ्यो पहिला चाहिँ अहिले त अब छैन त्यो अब अहिले चाहिँ त्यो चाहिँ छैन त्यो डर चाहिँ छैन विपद उद्धारकर्ताको रूपमा काम गर्दाखेरिको तपाईँको यो पाँच छ वर्षको अनुभवमा अहिलेसम्म अविस्मरणीय क्षण कुन छ तपाईँले बिर्सनै नसक्नु भएको दिमागमा आइरहने कुनै त्यस्तो क्षण छ पक्कै पनि सबै नेपालीहरूलाई त्यही कालो दिन वैशाख बाह्र गते नै रहेको होला मेरो पनि त्यही दिन नै थियो जब मैले चाहिँ जब घाइते लासहरू आयो म कुनै पनि उद्धारकर्मी थिएन अनि मैले मेरो बल थियो मैले चाहिँ बोक्न सक्थेँ त्यति बेला लास बोक्ने क्रममा एउटा लग्यो राखेँ एउटा लग्यो राखेँ अनि एउटा बेडमा तिनजना बच्चाहरू थियो एउटा दुई महिना एउटा छ महिनाको एउटा एघार महिना एउटा तेह्र महिनाको बच्चाहरूको लास्ट थियो mm -hmm. अनि त्यो एउटा एउटा बोक्दाखेरि त ठुल्ठुलो मान्छेहरू त एक दुई हातै चाहिन्थ्यो अरू सपोर्ट गर्ने पनि थिएन त्यो तिनवटा बच्चालाई मैले चाहिँ एकैचोटि लगेको चाहिँ मलाई साह्रै नै म अब त्यो तिनवटा बच्चालाई तिनचोटि आउनु गाह्रो थियो मलाई म थाकिसकेको थिएँ त्यो त्यो तिनवटा बच्चालाई मैले त्यो झोलाको ब्याग जस्तै गरेकोन मैले बोकेर लगेको मैले त्यसरी लग्नु हुने थिएन कि भन्ने कहिले काहीँ चाहिँ साह्रै नै त्यो अनि त्यो चाहिँ अलिकति अहिले आएर चाहिँ टाइम टाइममा गर्छु त्यो त्यो चाहिँ गर्नुहुने थियो कि अथवा त्यस्तै थियो कि सिचुएसन जस्तो लाग्छ सोच्नु भन्दा पनि म यति हामी सबैजना यति धेरै थाकिसकेका थियौँ कि अब त्यो तिनटा लासको लागि हेभी त थिएन तिनटा बच्चाहरू थियो ठुल्ठुलो लासको लागि त एक एकजना नै चाहिन्थ्यो अनि त्यो हलुका पनि हुन्छ भन्ने हिसाबले तिनवटा एकैचोटि यसरी नै त्यो तरकारी बोके जस्तो गरेर लगेँ तर पछि चाहिँ मलाई फिल भयो कि यसरी लानु हुँदैन थियो कि जस्तो लाग्यो किन त्यस्तो लाग्यो लास्टमाथि पनि एउटा सद्भाव र रेस्पेक्ट हुनुपर्छ होइन जुन कोरोना हामीले धुलिखेलमा गएर चाहिँ जुन मृत्युको त कहिले पनि उद्धार हुँदैन जुन हामीले हेल्प गर्थ्यौँ उहाँको परिवारलाई त्यसपछिका दुई तिनवटा घटनाहरू चाहिँ मलाई चाहिँ अलिकति राम्रो लागेको थिएन जुन कि क्रेनले नै तान्ने हुन्ने त्यो कसैले पनि नछुने भनेपछि त्यसरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ सा। सानोमा तपाईँ डक्टर बन्छु भन्ने सपना देख्नुहुन्थ्यो बिस्तारै समयहरू बदलिँदै गए तपाईँ एउटा विपद उद्धारकर्ता एउटा समाजसेवी एउटा अभियन्ताका रूपमा परिचित हुनुभयो यो बदलाव कसरी आउँदो रहेछ पक्कै पनि परिस्थितिले पनि आउँछ किनभने म बुवा बितिसकेपछि दिदी पनि विदेशमा जानुभयो त्यति बेला चाहिँ नेपालमा युद्धकालीन थियो अनि मेरो दिदी रिपोर्टर हुनुहुन्थ्यो अनि त्यति बेला डर धम्कीले उहाँ चाहिँ विदेशै पलायन हुने पनि स्थिति आएको थियो अनि त्यसपछि चाहिँ लगभग म यङ थिएँ भर्खरको इलेभेन क्लास पढ्ने थिएँ भर्खर पा एसएलसी दिएर त्यो चुलबुले विद्यार्थी त्यो बदमास विद्यार्थीलाई पनि डक्टर चाहिँ बन्न मन थियो त्यो बेलामा अँ डक्टर चाहिँ भन्नु मन थियो किनभने त्यति बेला डक्टर साहब भनेपछि सबैले मान्ने अनि सब त्यही भएर मलाई त्यो रेस्पेक्ट नै मन पर्थ्यो क्या हजुर त्यो उपचारहरू भन्दा पनि हेल्थ इस्युज भन्दा त्यति बेला इन्जिनियर्सहरू भने त्यति साह्रो हुँदैन थियो डक्टरहरू चाहिँ एकदमै मान्थ्यो अनि मलाई एकदम डक्टर देख्ने बित्तिकै गर्व लाग्थ्यो क्या हजुर अहिले तपाईँका धेरै मिल्ने साथीहरू डक्टर हुनुहुन्छ भक्तपुर अस्पतालकै अघि पनि तपाईँले केही साथीको त नाम लिइसक्नुभयो उहाँहरूलाई हेर्दाखेरि लाग्छ कि म पनि यस्तै डक्टर बन्छु भन्ने मेरो सोच थियो भन्ने लाग लाग लाग्छ कि लाग्दैन अब चाहिँ उहाँहरूलाई हेर्दाखेरि चाहिँ अब म रिस्क्युमा भएँ अब मेरोसट्टा यिनीहरू डक्टर भएको छन् अब म बचार ल्याउँछु यिनीहरूले फर्दर काम यिनीहरूले गर्छ भन्ने चा अहिले चाहिँ विश्वास छ जीवनमा आएको यो परिवर्तन होइन सोचहरूमा आएको यो परिवर्तन परिस्थितिले ल्याएको यो फरकपन कसरी स्विकार्नु भयो म फेरि पनि भन्छु वैशाख बाह्र गतिभन्दा अगाडि म एकदमै बदमास थिएँ एकदमै बदमास थिएँ मेरो बुवा बितिसकेपछि म धेरै बदमास थिएँ म कसैको टेर्दिन थिएँ अनि कसैलाई पनि मान्छे गन्दैन थिएँ मैले अब <laughs> अहिले आएर चाहिँ पहिला मान्छेहरू डराएर चाहिँ मलाई नमस्कार गर्थेँ भने अहिले रेस्पेक्टले गर्छन् अहिले मैले नचिने पनि उहाँहरूले गर्नुहुन्छ त्यो एउटा माया हो त्यो कुनै करले होइन रहेछ अब पहिला त डरले नमस्कार गर्दाखेरि पनि आफूलाई कस्तो गर्व फिल हुन्थ्यो अब त्यस्तो खालको लाइफ चाहिँ ठिक होइन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु अहिले चाहिँ रेस्पेक्ट छ चाह। आशीर्वाद दिनुहुन्छ बुढाआमाहरूले दिदीहरूले आशीर्वाद दिनुहुन्छ मलाई त्यसमै अब खुसी लाग्न थाल्यो डरले हेर्ने त्यो नजरहरू अहिले सम्मानपूर्वक हेर्न थालेका छन् अलिअलि पहिलाभन्दा चाहिँ लगभग एट्टी पर्सेन्ट कम छन् तर अझै पनि ट्वेन्टी पर्सेन्ट छन् जुन कि अझै पनि यो चाहिँ बदमासै छ भन्ने चाहिँ गर्नेहरू पनि छन् अब तपाईँ उमेरले पनि तिस भयो होइन विवाह गर्ने बारेमा पनि सोच्नु भएको छ सोच्नु त पक्कै पनि पर्ने थियो अब विवाह गर्नलाई पक्कै पनि कुनै छोरी मान्छेको घरमा चाहिँ म एक्लै गएर छोरी माग्ने आर्ट त होला तर अब मेरो दिदीहरू हुनुहुन्छ घरमा मम्मीहरू हुनुहुन्छ उहाँहरू भाइ बहिनी म एक्लै जाने आर्ट गर्दिनँ त्यही भएर दिदी र आमालाई नै कुरिरहेको छु दिदी बाहिरबाट आउनुहुन्छ अनि जाने हुने हिसाब चाहिँ छ यसरी मेरो विचारमा चाहन्छन् जस्तो लाग्दैन हाम्रो एकदम रिस्की लाइफ छ अनि अब अहिलेकै अवस्थामा त मलाई त्यहाँ यो को भन्दाखेरि कोरोनादाय को, को, को हो भन्छन् मलाई त्यहाँ धेरै जस्तो मदेखि भाग्छन् अहिले पनि हाम्रो टोलमा पनि मेरो घर वरिपरि जाँदाखेरि पनि ल अब यहाँ त कोरोना लाग्छ यो दाइ त कोरोनासँगै जहिले बसिरहेको हुन्छ यहाँ जानु हुँदैन भनेर अहिले पनि त्यो हेरेसमेन्ट त भन्दिनँ तर कोरोनासँग बच्ने उपाय नै यही नै हो हेरेसमेन्ट नै हो जति सक्छ छुटेर बस् राखिदियो भने त्यो बच्छ तपाईँले भविष्यमा साथ दिने सहयात्रीलाई भेटिसक्नु भएको छ त्यसो भए अहिलेसम्म त छैन अब आउँला कुनै दिन विपद बाजा बजाएर कहिले पनि आउँदैन होइन तर विपदले विकासका बाटोहरू खोल्दो रहेछन् तपाईँमा पनि त्यो भावनामै भए पनि त विकास गराइदियो होइन भावको भावना जागृत गराइदियो यस्ता विपदहरूको लागि चाहिँ हामी कस्ता प्रकारले पूर्व तयारी अवस्थामा रहनुपर्ने रहेछ विपदको लागि सर्वप्रथम त धेरै जस्तो नेपालीहरू चाहिँ चा। mm -hmm. okay. ने र आइएनजिओ एनजिओजहरू राहतमै केन्द्रित भएको हुन्छ जस्तै हिजो मात्रै पनि भटीकोसीमा दाराविसीमा जुन विपत्स घटना भयो त्यहाँ बचाउनेहरू पनि धेरै जस्तो सुरक्षा फौजहरू नै छन् र पक्कै पनि तालिम प्राप्त नभएका साथीहरू चाहिँ जानु पनि हुँदैन हेर्नु मात्रै पर्छ अथवा भिडियो नै खिचिरहनुहोस् बरु होइन आफू तालिम प्राप्त छैन भने यो पूर्वाधारहरू सबै मिलाउनलाई पक्कै पनि नेपाल सरकारको सबभन्दा ठुलो भूमिका रहेको हुन्छ उहाँहरूले जसरी सक्छ हामी जस्तो उद्धारकर्मीहरू टोल टोलमा समाज समाजमा चाहिँ एउटा संस्थाको रूपमा मात्रै नाममा मात्रै नरहेर ना तालिमको रूपमा पनि अगाडि राख्यो भने नेपालमा चाहिँ अकालमा मृत्यु कसैको हुन्छ जस्तो मला लाग मलाई लाग्दैन अब आरएनए सिक्सटिनको योजनाहरू के छ कसरी अगाडि सा, बढ्नुहुन्छ कुन कुन क्षेत्रलाई समेट्ने यहाँहरूको तयारी छ हामीहरूको आरएनए सिक्सटिनमा जुन सिक्सटिन एउटा विधाहरू छन् त्यही विधामा चाहिँ हामी किन्ने चाहिँ काम गर्नेछौँ okay. जस्तै भूकम्प जुस मेजर डिजास्टरहरू जस्तै फ्लड बाढी एपिडामिक्सहरू भयो अर्थ uh -huh. अनि त्यसमा चाहिँ यो हाम्रो लाइटनिङ सम्बन्धीहरू पनि राखेछौँ हामीले त्यहाँ जुस लगभग धेरै नै छ सिक्सटिनमा यो उद्धारकर्मीको लागि यहाँहरूले अब रेस्क्यु सम्बन्धी ट्रेनिङ लिनुभएको छ होइन ट्रेनिङ दिइ पनि रहनु भएको छ कस्ता व्यक्तिहरूले ट्रेनिङ लिनुपर्छ जस्तो लाग्छ अथवा सामान्य व्यक्ति जसले पनि समय भएको समयमा चाहिँ ट्रेनिङ लिँदाखेरि फाइदा हुन्छ जस्तो लाग्छ के लाग्छ यहाँलाई मेरो एक्सपिरियन्समा अहिलेसम्म चार वर्षको बच्चादेखि लिएर एक्कासी वर्षसम्मको पनि मैले वृद्धहरूलाई चाहिँ मैले तालिम दिएको छु त्यही भएर तालिम लिन त जसले पनि सक्छ र ऊ फिजिकली केपेबल हुनुपर्छ भन्ने पनि छैन मेन्टल्ली पनि हुन्छ मेन्टल्ली पनि हुनुपर्छ जुनसुकै पेसामा आबद्ध भएका व्यक्तिले पनि तालिम लिन सक्छ होइन हन्ड्रेड पर्सेन्ट लेख्छ तपाईँको घरमा आगो लगायो भने पक्कै पनि मुखले फु त निप्दैन दमकलहरू पनि धेरै टाढा हुन्छन् त्यो टाइममा अनि त्यही भएर आफूले त्यो सानो क्षणमै चाहिँ नियन्त्रण गर्न सक्यो भने उसको घर बस्ने हो अनि त्यो भएर चाहिँ सबैले तालिम लिइराख्दाखेरि चाहिँ पक्कै पनि सम्भावित घटना चाहिँ यो हजारमा एकजनासँग हुने घटना हो त्यो एकजना चाहिँ तपाईँहरू अथवा म आफै पनि नहोस् भन्न चाहिँ म चाहन्छु तपाईँका टिमका साथीहरू अनि तपाईँसँग सहकार्य गर्ने नेपाल सशस्त्र प्रहरी नेपाल प्रहरी नेपाली सेनादेखि लिएर अस्पताल भक्तपुर अस्पताल नै छ होइन यो सबैका लागि तपाईँका केही सन्देश छन् सबैको लागि चाहिँ हामी अझै पनि धेरै नै धेरै नै खटेर बसेका छौँ अझै पनि यो कोभिडको महामारी अझै पनि सिधेको छैन र यसलाई नियन्त्रण गर्न चाहिँ पक्कै पनि जुटेर होइन छुटेरै लड्नुपर्छ अहिले पनि तपाईँहरू बाहिर निस्किरहनु भएको छ अझै पनि मतलब गर्नुभएको छैन एउटा मास्क लाउनलाई पनि सरकारले नियम लागू गर्नुपर्ने स्थिति छ त्यसलाई चाहिँ आफै सुरक्षित रहेर रहे काम गर्नुभयो भने तपाईँको पुर्खासम्मको चाहिँ तपाईँहरूको चाहिँ कथा सुन्न पाउँछ यस्तो नहोस् कि मेरो पुर्खा चाहिँ कोभिडले मऱ्यो भन्ने चाहिँ त्यो सुन्नु नपरोस् त्यही भएर यो कोभिड नाइन्टिनमा चाहिँ हामी यो हामी जतिजना पनि छौँ भक्तपुरका र अल नेपालका साथीभाइहरू सुरक्षाकर्मी साथीहरू सबैजना यत्तिका महिनापछि थाकि पनि सके र अझै पनि डटेर नै लडिरहेका छौँ र त्यसमा चाहिँ साथ पक्कै पनि नेपाली जनताले चाहिँ दिनुपर्छ कस्ता प्रकारका सुरक्षा सतर्कता अपनाउन सकियो भने चाहिँ अहिलेको जुन स्थिति छ नि कोरोनाको महामारीमा मानिसहरूको मृतक सङ्ख्या हामीले हेर्ने हो भने अथवा भनौँ सङ्क्रमित सङ्ख्या हेर्ने हो भने पनि अब त्यो स्पिडमा नबढ्ला भन्ने किसिमको आशा राखिएको छ यो समयमा पनि कस्ता किसिमका व्यक्तिगत सुरक्षाहरू आवश्यक छ मानिसले घरबाट बाहिर निस्किँदा र घरभित्र नै अपनाउनु पर्ने सुरक्षा सतर्कता के के हुन् एउटा त सर्वप्रथम मास्कभन्दा पनि सबभन्दा मोर इम्पोर्टेन्ट भनेको ह्यान्ड टच हो यो कोरोना भाइरस भन्ने मुखको माध्यमबाट मात्रै जाने भएकोले अन्य माध्यमबाट नजाने भएकोले चाहिँ ह्यान्ड टचको चाहिँ सबभन्दा ठुलो जरुरी छ ग्लोभ्स लगाउनु सेनिटाइज टाइम टाइममा गरिराख्नु सेनिटाइजरले किटानु मर्ने होइन र कोरोना भाइरस भनेको किटानु पनि होइन जुन सबैजना साथीहरूले चाहिँ सोचिरहनु भएको छ यो पुरा त्यो कोरोना भनेको चाहिँ एउटा उपायहरू जस्तै टिकाहरू जस्तै किरकिर गर्ने किरा उड्ने किरा हुन्छ यो किरा पक्कै पनि होइन एउटा लिपिड प्रोटिन हो जुन कि लङ्ग्समा पुगेपछि मात्र एक्टिभ रहन्छ यसलाई सेनिटाइज गर्यो भने त्यो लिपिडको बाहिरको फ्याट्स फुटेर चाहिँ त्यो निष्क्रिय हुन्छ साबुन पानीले हात धोयो भने पनि निष्क्रिय हुन्छ तर धोएन त्यो एक्टिभली भित्र गयो भने चाहिँ त्यो पक्कै पनि लङ्ग्समा त्यसले एफेक्ट गर्छ लङ्ग्समा पुगिसकेपछि मात्रै सक्रिय हुने भएकोले यो कोभिड नाइन्टिनमा ह्यान्ड टचको चाहिँ ठुलो इम्पोर्टेन्स छ र मास्क जब तपाईँहरू भिडभाडमा जानुहुन्छ हस्पिटलमा जानुहुन्छ र आफै बिरामी हुनुहुन्छ त्यति बेला मात्रै मास्कको चाहिँ प्रयोग गर्नुपर्छ घरमै बस्दाखेरि पनि माक्स, माक्स लागिराख्नुपर्छ भन्ने अवस्था पनि छैन र अहिलेको अवस्थामा एसिन्टोमेटिक भनेको कुनै पनि लक्षण नदेखिनेहरूको चाहिँ सार्ने त्यति ठुलो प्रयोगबिलिटी पनि नभएकोले चाहिँ डढाउनु त पर्छ तर त्यति साह्रो डढाउनु पनि हुँदैन जस्तो लाग्छ पछिल्लो समयमा त हावाबाट पनि सर्न सक्छ भन्ने अध्ययनहरूले देखाइसकेको छ होइन अझ बढी सतर्कता अपनाउनु पर्ने स्थिति छ तर के पनि हुँदो रहेछ भने अरूणजी तपाईँले मैले जो कोही पनि व्यक्तिले चाहिँ आफूलाई नलागुन्जेल आफूलाई गम्भीर नबनाउन् चाहिँ मलाई कोरोना सर्दैन भनेर हामी ढुक्क किसिमले हिँड्ने गरेका छौँ होइन त्यो पनि हाम्रो एउटा गल्ती चाहिँ हामीले गरिरहेका छौँ जस्तो लाग्छ के भन्नुहुन्छ म्याम यो हिसाबले त हामी त दसैँ आउन अगाडि हामी पनि पोजिटिभ भइसक्नु पर्छ हामी चाहिँ हाम्रो अनुमान चाहिँ त्यो छ किनभने अब त झन् प्राइभेट गाडीहरू चढेपछि लोकल गाडीहरू चलेपछि त अनियन्त्रित हुन्छ म अझै पनि सबैलाई चाहिँ के रिक्वेस्ट गर्छु भने यो जति पनि अहिले जुलुसहरू भइरहेछ जति पनि आन्दोलनहरू भइरहेका छन् जति पनि अफिसहरू खोलिरहेका छन् अझै पनि सोसियल डिस्टेन्स तपाईँहरूले मेन्टेन गर्नु सक्नु भएन भने हाम्रो इटली जस्तो कन्डिसन आयो भने हामी त उहाँहरूको अगाडि केही पनि होइन हामी त्यति सक्षम मेडिकल फिल्डमा छैनौँ त्यही भएर अहिले नै हो चान्स बस्ने पछि मौका नदिनु पनि सक्छ अब मैले त कहाँ कहीँबाट पनि सुनेको छु यो हाम्रो फोर्थ लेभलको कोरोना भाइरस हो भनेर mm -hmm. जुन इटलीमा आएको फर्स्ट र सेकेन्ड लेभल भनिन्छ अब इन्डियामा पनि फर्स्ट र सेकेन्ड लेभल पनि पक्कै पनि छ त्यो भएकोले चाहिँ उनीहरू जस्तो विकसित देशले चाहिँ कन्ट्रोल गर्न नसक्दाखेरि हामी चाहिँ सक्दैनौँ अनि यो नवचित हामी त नेपालीहरूलाई एकदम गाह्रो हुन्छ यो जीवन अमूल्य छ त्यसको लागि नै सजगता अपनाउनु पर्ने स्थिति छ कार्यक्रम प्रयासमा आउनु भएको छ यहाँलाई मैले धेरै कुराहरू त राखेँ होला धेरै प्रश्नहरू पनि राखेँ होला केही विषय छन् तपाईँलाई सोधिदिए हुन्थ्यो जस्तो लाग्ने अथवा केही भन्न मन लागेको छ यहाँलाई अरू त सबै भन्नुपर्ने सबै भनिसके जस्तो लाग्छ अन्तिमा तपाईँलाई ती समग्र युवाहरूका लागि केही मेसेज छ भने भन्न सक्नुहुन्छ किनकि तपाईँ एकजना प्रेरक व्यक्तित्व बनिसक्नु भएको छ तपाईँबाट धेरैजना प्रेरणा लिने आ, आ, लिने प्रयासमा हुनुहुन्छ होइन तपाईँका प्रयासले अरूलाई सिकाइराखिएको छ त्यो कारणले गर्दा तपाईँको केही मेसेज छ भने जो कोही व्यक्ति अथवा जुन कुनै संस्था जसको लागि पनि छ भने भन्न सक्नुहुन्छ लाइफमा चाहिँ आफूले सिक्ने होइन आफूले सिकाउने हो त्यही भएर जे काम गर्दाखेरि पनि एउटा प्लान भयो भने चाहिँ हन्ड्रेड पर्सेन्ट सक्सेसफुल हुन्छ यदि तपाईँहरूसँग प्लान छैन भने त्यो सक्सेसफुल हुनु पनि सक्छ र नहुनु पनि सक्छ त्यही भएर सबै युवाहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि आफ्नो युवा अवस्थाको क्षण चाहिँ कहिले पनि खेर नफाल्नुहोस् केही न केही सिप सिकेर चाहिँ त्यसलाई चाहिँ राखिरहनुहोस् रा त्यो पछिसम्म काम लाग्छ तपाईँका यी समग्र अहिलेसम्मको हरेक प्रयासलाई म सलाम गर्न चाहन्छु yes, यो समय यो संवाद र यो प्रयासको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हजुर आज हामीले कार्यक्रम प्रयासमा कोरोनाका कारण नेपालमा पहिलो मृतकको शव व्यवस्थापन अर्थात् अस्पतालदेखि आर्यघाटसम्म पुर्याउन हिम्मत गरेका युवा अरुण सेन्जुका सामान्य व्यक्तिबाट समाजसेवी र विपद उद्धारकर्मीका रूपमा यात्राका पछाडिका प्रयासहरूको चर्चा गर्यौँ कार्यक्रममा हामी अर्को हप्ता अर्का व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ हस्त आजलाई बिदा चाहन्छौँ नमस्कार presentation.